नमस्कार छ सबैलाई। नमस्कार छ सबैलाई। म सुनिल शर्मा। अहिले म इलेक्ट्रोनिक सिटीबाट आएको सोसाइटीको बारेमा चाहिँ मलाई भर्खरै थाहा भएको। मतलब उहाँले आफ्नो टाइम दिनुहुँदैछ, सबै मेम्बरहरूले तपाईँहरूको किमती टाइम दिनुहुँदैछ। तर मलाई के लाग्यो भने यस्तो माइन्डसेट भएको मान्छे आजकल धेरै कम्ती छ होइन। अब जस्तो बहुत सिचुएसन बेङ्गलोरमा धेरै गोर्खाहरू हुनुहुन्छ होइन। बेङ्गलोरमा आउनुभएको छ, घर छोडेर यहाँ आउनुभएको छ होइन। घर छोडेर यहाँ आइसकेपछि हाम्रो एउटा सेफ्टी हुन्छ, हस्पिटल हुन्छ, एजुकेसन हुन्छ, सबैलाई लिएर चल्नुभएको छ। त्यसको लागि म चाहिँ धेरै इन्सपायर भएर यो लाइक स्किममा मतलब यो सोसाइटीमा म पनि कम्युनिटीमा केही कन्ट्रिब्युट गर्छु भनेर सोचेर मैले चाहिँ यहाँ आएँ होइन। अरू कम्युनिटीहरू धेरै छ बेङ्गलोरमा, तर जब यो जुन हाम्रो बेङ्गलोर गोर्खा वेलफेयर सोसाइटी जस्तो कम्युनिटी चाहिँ मैले देखिनँ सायदै होइन। यो कम्युनिटीलाई चाहिँ म के भन्न चाहन्छु भने यहाँ बेङ्गलोरमा मात्र होइन, हामीसँग जुड्नु भएका गोर्खा चाहे नेपालबाट हुनुहुन्छ, चाहे सिक्किमबाट, चाहे आसामबाट होइन, हामी बेङ्गलोरमा छौँ भनेपछि एक छौँ। कसैलाई अलिकति अब सहायता चाहियो भनेपछि हामी मेम्बर मात्र होइन, नयाँ मेम्बर पनि जोड्न चाहनुहुने सबै मिलेर जुट भएर हामीलाई उसको उद्धार गर्न सकिन्छ होइन, उसलाई अगाडि बढाउन सकिन्छ। त्यो उद्देश्य लिएर जुन वेलफेयर सोसाइटी इनिसिएटिभ गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ सबैजना। यो सोसाइटीमा जुड्न पाउँदा धेरै धेरै खुसी छु र मेरो जति हुन्छ मेरो तर्फबाट म कन्ट्रिब्युट गर्न चाहन्छु। र अहिले फिलहाल चाहिँ म एउटा सानो स्टार्टअपको फाउन्डर पनि हो। assamtoabroad.com म चलाउँछु। एउटा बिजनेस कन्सल्टेन्ट लाइक इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई म चाहिँ सहयोग गर्दै आएको छु। र अहिले फिलहाल हामीसँग 100+ स्टुडेन्ट्सलाई मैले जर्मन ल्याङ्ग्वेज ट्रेन गराइसकेँ र आइएल्स प्रिपरेसन र इङ्ग्लिसको मैले अहिले कोरियन जापानिज पनि लन्च गरिसकेको छु। हाम्रो कमिटी र हाम्रो मान्छेहरूलाई हामीले कम्फर्ट जोनबाट बाहिर निकाल्ने उद्देश्यले चलेको छ र तपाईँहरूसँग साथ जुड्न पाउँदा म धेरै नै खुसी छु। धन्यवाद। भन्न चाहन्छु सुनिल शर्मा भाइज्यूको जुन वक्तव्य हामीले सुन्यौँ, हाम्रो सेन्ट्रल कमिटीदेखि लिएर हाम्रा जति पनि क्षेत्रीय कमिटी लगायत जम्मै हाम्रा मेम्बर्सहरू हुनुहुन्छ सबैजनाले सुन्नुभयो। सुनिल शर्मा यानि कि जर्मन बस्ने 2 दिन 4 दिन भयो बेङ्गलोर ल्यान्ड हुनुभएको। सर्वप्रथम हाम्रो आसामको जुन एउटा फ्लड चलिरहेको छ उहाँको एउटा यस्तो योगदान छ। सर्वप्रथम उहाँले एउटा इनिसिएटिभ लिएर हाम्रो बेङ्गलोर गोर्खा वेलफेयर सोसाइटीलाई सबैभन्दा पहिले सहयोग दिने व्यक्ति पनि उहाँ नै हुनुहुन्छ। हामीलाई सुनिल शर्मा जस्ता मान्छे हामीलाई धेरै खाँचो छ। आजको दिनमा बेङ्गलोर गोर्खा वेलफेयर सोसाइटी हामी भनेर चलाइरहेका छौँ। बेङ्गलोरमा धेरैजना व्यक्ति हाम्रा बाहिर बस्ने आफ्नो एउटा सोचाइले चाहे आसामबाट आउन्, चाहे सिलगढीबाट आउन्, चाहे इन्डियाको कुनै पनि ठाउँबाट आउन्, तर यहाँ पढ्न भनेर आउँछन्, तर पढ्ने ठिक राम्रो एउटा स्कुल पनि पाउँदैन। त्यो ठिक स्कुल नपाएको खण्डमा कुनै पनि स्कुलमा जोइन गरेर 3 वर्षपछि यस्तो थाहा लाग्छ कि त्यो जुन स्टुडेन्ट भनेर आएको थियो त्यो त बिग्रिसकेको छ। धेरै स्कुल छन्, धेरै राम्रा छन्, तर धेरै स्कुल नराम्रा पनि छन्। त्यो जुन राम्रो स्कुल हामीले देखाउने हाम्रो एउटा उद्देश्य हो, हाम्रो एउटा एक्जाम्पल हो। हामीले यो बच्चालाई राम्रो स्कुल, धेरै पैसा छ मान्छेहरूसँग तर राम्रो बाटो देख्न पाएका छैनन्। यहाँ शिक्षा मात्रै होइन, यहाँ कस्तो छ भने यहाँ एउटा हस्पिटलको लागि आउँछन् आसामबाट, दार्जिलिङबाट, सिक्किमबाट, कहीँबाट पनि आउन्, तर राम्रो हस्पिटल पाउँदैन। लुटपाट जहाँ 10,000 रुपियाँ लाग्ने ठाउँमा 1 लाख रुपियाँ दिएर पनि गएका छन् मान्छेहरू। धेरै एक्जाम्पल छ हामी बिच। हो त्यस्तो व्यक्तिहरूलाई सिधा एउटा रास्ता देखाउने, सिधा बाटो देखाउने हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो। धेरै मान्छेहरू बिजनेस गर्छु भनेर आसामबाट, दार्जिलिङबाट, सिक्किमबाट, भारतको कुनै पनि कुनाबाट यहाँ आएका छन्, तर बिजनेस गर्न आउँछन्, जग्गा नभेटेर, राम्रो सहयोग नभेटेर कुनै पनि जग्गामा 2 महिना काम गरेर लस भएर लथालिङ्ग भएको देखिएको छ। त्यो मान्छेलाई हामीले बाटो देखाइदिने हाम्रो कर्तव्य हो, हाम्रो लक्ष्य हो, हाम्रो उद्देश्य हो। त्यसरी नै धेरै बच्चा बच्चीहरू यहाँ पढ्न आउँछन्, नोकरी गर्न पनि आउँछन्, तर के हो भने पढा लेखा त छ तर राम्रो जग्गा नभेटेर एउटा सेक्युरिटी गार्ड र एउटा हाउसकिपिङ जस्तो जब पनि गर्न बाध्य भएका छन्।
ती व्यक्तिहरूलाई हामीले बाटो देखाउनु पर्छ। त्यही नै लक्ष्य लिएर हाम्रो बेङ्गलोर गोर्खा वेलफेयर सोसाइटी अघि बढेको छ र इन फ्युचर त्यति मात्रै होइन, हाम्रा यहाँ एउटा हामीले एम्बुलेन्स किन्ने हामीले एउटा बाचा राखेका छौँ। बेङ्गलोरमा धेरै किसिमका हजुरहरूले देख्न पाइरहनु भएको छ। हामीले रिसेन्टली 2-3टा हामीले केस ह्यान्डल गऱ्यौँ। त्यसै हजुरहरूले फेसबुकमा त देखिरहनु भएको छ। तर हामीले टाइममा एम्बुलेन्स पनि पाएका थिएनौँ। एम्बुलेन्स खोज्दाखेरि हामीलाई 1 घन्टा लाग्यो। त्यो एम्बुलेन्स हामीले बाचा गर्नुपर्छ, हामीले देखाउनु पर्छ। हामीसँग एम्बुलेन्स पनि छ, हामीसँग ड्राइभर पनि छ, हामीसँग बाटो देखाउने एक्जिक्युटिभ पनि छ, हामीसँग फिल्ड अफिसर पनि छ। त्यति मात्रै होइन, हाम्रा धेरै बालिकाहरू, धेरै हाम्रा छोरीचेलीहरू कस्तो छ भने यहाँ जब गर्न आउँछन्, जानेको केही छैन। गाउँबाट आए एउटा पार्लर, राम्रो पार्लर एउटा सिक्न गयो भने 2-2.5 लाख रुपियाँदेखि कम्ती भन्दैन। तर हाम्रो एउटा उद्देश्य के छ भने इन फ्युचर एउटा पार्लरको पनि एउटा इन्स्टिट्युट खोलेर उहाँहरूलाई एउटा ट्रेनिङ दिएर हुनसक्छ सर्टिफिकेट दिँदाखेरि उहाँले राम्रो एउटा स्यालेरी पाएर उहाँ अगाडि बढ्न सक्नुहुन्छ। त्यति मात्रै होइन, हामी इन फ्युचर हामी आसाम सरकार, हामी कर्नाटक सरकार सबैसँग हामी गएर भेटेर हामी उहाँसँग पनि हामीले हेल्प लिन सक्छौँ भनेर हामीले यो बेङ्गलोर गोर्खा र हजुरहरूको यो जुन साथ सहयोग आज 1 महिना पनि भएको छैन। हाम्रो पहिलो मिटिङ 5 जुलाईको दिन भएको थियो, आज 26 जुलाई, यानि कि 20 दिन भयो। हामीसँग 21 दिन भयो। हामीसँग 170 जना पेड मेम्बर आउनु भएको छ, जोडिसक्नु भएको छ। र 1 महिनामा अगर 170 हुन्छ भने 1 वर्षमा इन्टु गर्नुहोस् कति हुन्छ होला। हामीले यो बेङ्गलोरमा जति पनि छरिएर बसेका, जति पनि भारतवर्षदेखि आउनुभएका गोर्खाहरू हामीले एकत्रित भएर एकमुठी कसैलाई पनि अगर अप्ठ्यारो पर्यो भने हाम्रो सेन्ट्रल कमिटी यानि कि क्षेत्रीय कमिटी यानि कि कुनै पनि मेम्बर गएर उहाँहरूलाई त्यो सुविधा एउटा गराउने हाम्रो लक्ष्य। त्यही बाचा लिएर हामीले यो बेङ्गलोर गोर्खा वेलफेयर सोसाइटी खोलेको हो र धेरै राम्रो लाग्यो सुनिल शर्मा भाइको वक्तव्य सुनेर। र उहाँले 4 दिनमै हामीले गरेका कतिपय कामहरू देखेर उहाँ इन्स्पायर भएर उहाँले कल गर्नुभएको थियो। मैले नारायणज्यूसँग बात गर्नु भनेर उहाँले जोडिसक्नु भएको छ। र धेरै लामो म कुरा राख्न चाहन्न, किनकि आउँदो हाम्रो 30 को हाम्रो जुन 13 सेप्टेम्बरको दिन 30 प्रोग्राम हुन गइरहेको छ, त्यसको दिन हामी धेरै कुरा गरौँला, त्यस दिन रमाउला, हाँसौँला, सबै भेटघाट गरौँला र त्यस दिन हाम्रो बेङ्गलोर गोर्खा वेलफेयर के हो भन्ने छर्लङ्गै हजुरहरूले जान्न पाउनुहुनेछ। बिर्सना हामी सबै थोक भुल्नको लागि नै हामीले यो 30 समारोह उद्यापन गरेको हो। र कृपया तपाईँहरूले के गर्नु भने जुन अर्थ सङ्ग्रह हो, अर्थ सङ्ग्रहमा के गर्नु भने त्यो दिन आउँदो अनुष्ठान सफल होस्। हाम्रो सुनिता म्याडम जस्ती एकजना चिफ एडभाइजर हामीसँग हुनुहुन्छ, उहाँ एकजना साहित्यिक लेखिका। उहाँको जुन कुराहरू म सुन्दैछु, उहाँको जुन वक्तव्यहरू सुन्छु, त्यो कुराहरूमा म अत्यन्त खुसी पनि छु। अनुष्ठानको हामी गठन गर्दैछौँ भने यो अनुष्ठान लडथरो हुँदैन, यो अनुष्ठान कहिले मासिएर जाँदैन। यो अनुष्ठानमा यदि काहीँ पनि तपाईँहरूले कमजोरी र काहीँ पनि एउटा हुन्छ नि घोप्लाबाजी तल माथि त्यस्तो खालको पाउनु भएछ भने सभापति सेक्रेटरी होइन, तपाईँहरूले चिफ एडभाइजरलाई यो आपत्ति पठाउनु। उहाँको जडित बेसी छ, नेपाली अब साह्रै त्यति इन्टरेस्ट पनि छैन। अनि त्यो हुनाले गर्दाखेरि हामीले भास्कर शर्मालाई फर्स्ट प्रिफरेन्स दिएर हामीले यो अनुष्ठानमा बोलाउने एउटा तर्फ हामी चलाउँदैछौँ। एउटा युनियन होइन, जे पनि एउटा हाम्रो जुन चाहिँ एउटा सङ्गठन, त्यो सङ्गठनले भर्खरै भएको छ र भएको पनि बेसी दिन त भएको छैन, 1 महिना भन्ने खालको कुरो गर्नुहुँदैछ सुनेको अनुसारले। र अहिले आउँदो 30 को कुरो गर्नुहुँदैछ तपाईँहरूले चाहिँ कि कस्तो केही गर्दाखेरि, कलेक्सन गर्दाखेरि त्यो कार्यक्रमलाई सफल बनाउँछ, त्यो कुरा गर्नुहुँदैछ।
हामी चाहिँ एकजना भयो सदस्य तपाईँहरूले अब बुद्धिजीवीहरू हुनुहुन्छ तपाईँले के कसो गर्दाखेरि त्यसलाई सजिलो तालले पार गर्नु भोलिको दिनमा पहिलाचोटि हाम्रो कार्यसूची थियो त्यो फेल भयो वा त्यो अलिक सम्पूर्ण गर्नु सकेन कतै अलिक अप्ठ्यारो भयो त्यस्तो खालको दिनुहोस् र म चाहिँ भन्छु कि तपाईँहरूले जे भन्नुहुन्छ हामी त्यसमा सहमत छौँ सदस्य भएको काम के हो भन्दाखेरि हामीलाई बाटो देखाइदिनुहोस् हामी पछि पछि लाग्नेछौँ जति जे होस् सालमा एक बार मात्रै गरिन्छ 30 बार गरिँदैन चाहे 1000 होस् चाहे 5000 होस् दिन कुनै ठुलो कुरो छैन सालमा एकचोटि हो आज यो महिना यति अर्को महिना यति गर्नु त अलिक अप्ठ्यारो पनि हो होइन तर सालमा एकचोटि गर्दा ठुलो कुरो होइन तर तपाईँहरूले सोची विचारी गरिदिनुहोस् एउटा राखिदिनुहोस् कि एमाउन्ट कति दिँदाखेरि राम्रो हुन्छ र सबै सदस्यहरू हुनुहुन्छ बुझिदिनुहुन्छ होला भनेर म सबैलाई विनम्र अनुरोध गर्छु अचानक जस्ट आजै आएको मेम्बरमा त जोइनिङ थिएँ भेटाघाट भएको थिएन राम्रो भविष्य गरेर जाउँ मेम्बरको हिसाबमा जति जति जोइनिङ छु मेम्बरमा एउटा डोनेट चुक्का जाओस् अलग अलग एउटै एमाउन्ट फ्यामिलीको एउटै एमाउन्ट र मपट्टिबाट पहिले मपट्टिबाट भन्ने छु म कति दिन्छु किनकि मलाई माया लाग्छ मेरो गोर्खा जति पनि चाहे असमका हुन् चाहे कुनै पनि भारतवर्षका कुनै पनि कुनाबाट हुन् म आफ्नो म तोकिदिन्छु त्यसरी नै सबैजनाले जति यसमा कुनै पनि माने दबाब छैन कि होइन म त यति दिँदाखेरि मलाई लाज हुन्छ त्यो छैन सक्नु नभने त्यो पनि कोही पनि उ छैन जब कोही खाली बसेको छ नोकरी पनि छैन जसै तसै चलिरहेको छ दिनु पर्दैन हामीले बस्न दिनेछौँ हाम्रो 500 जनाको क्यापासिटीको हल बुक भएको छ हामीसँग 170 जना जोडिसकेका छौँ सायद एक महिनामा अरू 170 यानि कि 250-300 जना फ्यामिली मिलाएर 400-500 होला आरामसे कभर गरिन्छ हामी र मपट्टिबाट पहिले म प्रेसिडेन्ट एज ए प्रेसिडेन्ट म मेरोपट्टिबाट भन्ने छु म 10,000 रुपियाँ म दिनेछु